नमस्कार दर्शकवृन्द, कार्यक्रममा स्वागत छ। म गणेश पोखरेल। कार्यक्रममा आज हामीले कक्षा 11 र 12 परिवर्तन भएको पाठ्यक्रम, कक्षा 11 र 12 जाने विद्यार्थीहरूले अब पढ्नुपर्ने विषयहरू र त्यसका सीमितता र त्यसका पाठ्यक्रमको कार्यान्वयनको अवस्था र भावी कार्य दिशाको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि मैले आमन्त्रण गरेका अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय नेपाली विभागमा आबद्ध रहनुभएका व्यक्तित्व, पाठ्यक्रमका निर्माता, नेपाली विषयसँग सम्बन्धित हुनुहुन्छ उप प्राध्यापक डाक्टर राजेन्द्र खनाल। राजेन्द्र सरसँग कुरा गर्नुभन्दा अगाडि मलाई अलिकति पृष्ठभूमि केलाउन मन लाग्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तयार गरी नेपाल सरकारले स्वीकृति गरेसँगै पाठ्यक्रम परिवर्तन भयो, परिवर्तित पाठ्यक्रम लागू हुँदैछ। आधारभूत तह 1-8 छुट्याइएको छ भने माध्यमिक तह 9-12 छुट्याइएको छ। माध्यमिक तहमा पनि साधारण, परम्परागत, प्राविधिक र व्यवसायिक गरी 3 धार छन्। यसरी यो पाठ्यक्रम निर्माण गरिरहँदा साधारण धारमा भने अलि धेरै प्रश्नहरू अलि धेरै नबुझेको हो कि, अलि धेरै नबुझाइएको हो कि, यस्तो खालको अन्यता हामीले देख्न सक्छौँ। यो शैक्षिक अवस्थालाई सरल हामीले मियाल्दाखेरि त्यसैले आज यति धेरै प्रश्नले जेलिएको यो क्षेत्र रहेको हुँदा पनि चासोको विषय हो भन्ने ठानेर मैले पाठ्यक्रम निर्मातासँग नै यो विषयमा कुराकानी गर्ने सोच बनाएको हुँ। डाक्टर राजेन्द्र सर, स्वागत छ। धन्यवाद। कक्षा 11 विद्यालय जाँदा विद्यार्थी चाहिँ स्कुले मनोविज्ञानमा जालान् कि पुरानै कलेजको मनोविज्ञानमा विद्यार्थी स्कुल जालान्? होइन, हामीले यो विद्यालयको मानसिकता, विद्यालयीय मनोविज्ञानको कुरा त आजको दिनमा, अहिलेको दिनमा मात्र होइन, 11-12 कक्षा सुरु भएदेखि सामान्यतया 2049 सालदेखि नै मोटामोटी त्यो मानसिकता, त्यो मनोविज्ञान सुरु गर्नुपर्छ भनेर नेपाल सरकारले सुरुवात गरेको हो, एउटा पक्ष। अर्को पक्ष, जब त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयहरूले प्रमाणपत्र तहलाई रोक लगाइसकेपछि अथवा त्यहाँ भर्ना गर्न हुँदैन, त्यो चाहिँ विश्वविद्यालयीय कार्यक्रम होइन भनेर बन्द गरिसकेको अवस्था पनि झन्डै 15 वर्ष भइसक्यो। त्यसैले यसलाई हामीले विद्यालयीय मनोविज्ञान नै हो, अलिकति हाम्रो विद्यार्थीको भन्दा पनि सामाजिक मनोविज्ञानमा थोरै समस्या हो, त्यसमा पनि बिस्तारै सुधार आउँछ। त्यसैले मनोविज्ञान भनेको विद्यार्थीको विद्यालयीय मनोविज्ञानबाट नै प्रेरित हुन्छन् र हुनुपर्छ भन्ने मान्यता हो। मैले यो कुराकानीको सुरुवात नै मनोविज्ञानबाट किन उठान गरेँ भने, जस्तो कोभिडले सिर्जना गरेको त्रासको अवस्था, विद्यार्थी सिकाइबाट टाढिँदै गएको अवस्था, पाठ्यक्रम परिवर्तन, यो अन्यता, यी विषयको सम्बन्ध मनोवैज्ञानिक धारबाट आउँछ कि भन्ने ध्येयले मैले यहाँबाट कुराकानी सुरु गरेँ। स्वाभाविक रूपमा अहिले मनोविज्ञान त एक मनोसामाजिक अवस्था त अलिकति असहज नै छ। यो नेपालको सन्दर्भ मात्र भएन, विश्वजनीन सन्दर्भ नै हो। यो COVID-19 विश्व नै आक्रान्त भइरहेको अवस्थामा हाम्रा बालबालिकाहरू, हाम्रा शिक्षार्थीहरू प्रताडित छैनन् अथवा उनीहरूको मानसिकतामा समस्या छैन, उनीहरू सहज मानसिकतामा छन् भनेर बुझ्नु त हुँदैन। तथापि अब परिस्थिति अनुसार समायोजन हुँदै जाने, परिस्थिति अनुसार आफूलाई एकाकार गर्दै लैजाने त मानवको स्वभाव नै हो। त्यसैले मानवीय स्वभाव त जस्तो बनायो त्यस्तै बन्दै जाने हो। हाम्रो मानसिकता, हाम्रो शरीर, हाम्रा चाहनाहरू परिवेश अनुसार अनुकूलन हुँदै जानुपर्छ र हामीले शिक्षार्थीहरूलाई त्यसै अनुरूप नै ढाल्न सक्नुपर्छ। तर नेपालको सन्दर्भमा हामी प्रविधि सँग खेल्नुपर्छ, खेल्न सक्नुपर्छ भनिरहँदा हाम्रो दूरदराजमा रहेका 11-12 अध्ययनरत र अध्यापनरत शिक्षार्थी, शिक्षकहरू, त्यहाँका व्यवस्थापकहरूका लागि
खास गरिकन प्रविधिमै चुनौती रहने ठुलो समस्या छ हेर्नुहोस्. मूलत विद्यार्थीहरूमा मनोसामाजिक विषयवस्तुहरूलाई हाम्रो समाजले हाम्रो परिवारले त्यसलाई न्यूनीकरण गर्न त सक्नुपर्छ र हुनु पनि पर्छ भन्ने हो. अब जिपिए यो ग्रेडतर्फ जाउँ एकैछिन, किनभने यो सर्फेसमा नै यो कुराहरूलाई पहिला बुझ्नु मन लाग्यो. जस्तो न्यूनतम 1.6 जिपिए प्राप्त गरेको विद्यार्थी कक्षा 11 भर्ना हुन पाउने होइन. अब त्यसमा जस्तो म्याथ साइन्स पढ्नका लागि विद्यार्थीले डी प्लस चाहिँ तपाईँको सी प्लस चाहिँ ल्याउनु पर्यो होइन म्याथ साइन्स इङ्ग्लिसमा. तर अन्य विषयमा अन्य विषय पढ्नका लागि भने यसैलाई डी प्लसको धार राखिएको छ. यो यो जसरी छुट्याइएको छ नि यसले विद्यार्थीको क्षमता विद्यार्थीको स्तर छुट्याएर भर्ना लिने भनेर भन्न खोजिएको होला. तर यो बााउन्ड्री लाइनले चाहिँ के को सङ्केत गर्छ? होइन, अधिकांशत एउटा विषय क्षेत्रका लागि एउटा विषय क्षेत्र विषयमा पठन पाठनका लागि प्रविष्ट हुनका लागि एउटा मानदण्ड त चाहिन्छ. मानदण्ड नै भएन भने त विद्यार्थीहरू सिकारुहरूको भविष्य नै बर्बाद हुन्छ. हामीले उनीहरूको जुन हो जन्मदै विद्यार्थीहरूले खास खास क्षमता लिएर आएका हुन्छन् उनीहरूलाई हामीले कुन वातावरण दिन्छौँ, कस्तो खालको विद्यालय यो प्रशिक्षण दिन्छौँ, त्यसका आधारमा जानेर नजान्ने हुने कुरा एउटा बाटो रह्यो. तर अब उनीहरूमा पृष्ठभूमिगत क्षमता अथवा आधारगत क्षमताको आकलन भनेको परीक्षण परीक्षा प्रणालीबाट नै हुन्छ. परीक्षा प्रणालीबाट प्राप्त गरेको अङ्क का आधारमा उनीहरूलाई हामीले चाहिँ विभिन्न किसिमका ग्रेड गर्छौँ र त्यसका आधारमा विषयगत प्रविष्टिका लागि मानदण्ड निर्धारण गर्छौँ गर्नुपर्छ. यो स्वाभाविक कुरा हो. तपाईँले भने जस्तै कतिपय विद्यार्थीहरूमा वास्तविक क्षमता चाहिँ राम्रो रहेको तर तत्कालीन परीक्षाको परिस्थिति परीक्षाको वातावरण अथवा विद्यार्थीहरूको मनोविज्ञान तत्क्षण उत्पन्न भएका मनोदशाहरू र अथवा उनीहरूको स्वास्थ्य स्थितिका कारणले केही छिटफुट अथवा भनौँ मानव 10% त्यस्ता खालका असामान्यताहरू पैदा हुन सक्छन्. जस्तो कि डी प्लस आएको व्यक्ति डी प्लस मात्र आएको व्यक्ति पनि निर्धार तोकिएको विषय अथवा विज्ञान विषय अथवा अर्को विषयमा प्रविष्ट गर्नको लागि योग्य वास्तविक रूपमा रहेको तर अङ्कले नदिएका केही घटनाहरू हुन सक्छन्. अब त्यस्तो कुराहरूमा चाहिँ अब अर्को फेरि परिपाटी निर्माण गर्ने स्थिति त हुँदैन. खास कालखण्डमा खास मानदण्डमा खास सीमारेखामा त टेक्नुपर्छ. यसलाई चाहिँ विषयगत विविधता हो, यसलाई चाहिँ विषयगत विभेद होइन भनेर बुझ्न पाए कसो होला. ठिक छ, त्यसो भए यहीँनिर जस्तो विद्यालय तहको पाठ्यक्रम भनौँ, नेपालकै पाठ्यक्रममा सम्भवत यो अटाएको यही पाठ्यक्रममा भनेको ऐच्छिक विषय होइन, ऐच्छिकमा पनि थप ऐच्छिक भनिएको छ. जस्तो 3 ऐच्छिक विषय लिएको विद्यार्थीले एउटा थप ऐच्छिक विषय लिन पाउँछ भनेर त्यो सुविधा दिएको त्यो चाहिँ माथिल्लो कक्षाहरूमा विश्वविद्यालयमा त्यस्ता हुन्छन् इलेक्टिभ भनेर चाहिँ थप ऐच्छिक विषय भनेर राखिएको हुन्छ हेर्नुहोस्, किनभने उसको चाहिँ मेजर विषय एउटा हुन्छ, उसको रुचि क्षेत्र एउटा हुन्छ, त्यसबाट पनि अर्कोतर्फ जानका लागि सहयोग पुग्ने गरी आधार दिनका लागि यो अभ्यास गरेको किन यसको अन्तर सम्बन्ध छ त भन्नुहुन्छ भने गएको यो बिएड चौथो 4 बिएड लागू भएको अहिले मलाई लाग्छ पहिलो ब्याच कम्प्लिट हुँदैछ 4 बिएडको भइसक्यो अहिले. त्यहाँ चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालय र त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्र संकाय बिच के सम्झौता भयो भने कुनै पनि व्यक्ति चाहिँ एउटा विषयमा मात्रै स्नातक गरेर त्यो विषयको मात्रै विद्यालय तहको शिक्षक हुँदाखेरि अनि उसले चाहिँ त्यो विषय मात्रै केन्द्रित भयो, अर्को विषयको लागि उसले आफ्नो क्षमता प्रकट गर्न सकेन, जसका कारणले हाम्रो मानवीय स्रोत चाहिँ बढी चाहिने अनि लोड चाहिँ कम हुने स्थिति भइसकेपछि त्यति बेला 4 बिएड सुरु गर्दाखेरि के भयो भने एउटा चाहिँ मेजर विषय राख्ने र अर्को माइनर विषय राख्ने, ताकि त्यो मेजर विषयको
मूल शिक्षकले माइनर विषयको शिक्षण पनि गर्न सक्ने भयो विद्यालय तहहरूमा, जसका कारणले त्यो विद्यार्थीलाई एउटा शिक्षकले दुईटा विषय पढाउन सक्ने त्यो क्षमता राख्ने भएपछि त्यो एउटा मानव स्रोत परिचालनका लागि पनि त्यसले टेवा पुर्याउने भयो। त्यस्तै गरी यो 11-12 पनि यो खालको आधार तयार गर्ने मानसिकता एउटा हो। अर्को चाहिँ मानसिकता भनेको विद्यार्थीहरूका विभिन्न खालका चाहिँ थप ऐच्छिक विषयहरू पढ्न चाहनेहरूका लागि सुविधा दिएर उनीहरूका रुचिहरूको सम्मान गर्न खोजिएको क्षेत्रहरू अथवा त्यो पेसा त्यो क्षेत्रतर्फ लाग्नका लागि उत्प्रेरित हुनका लागि विकल्प दिइएको भनेर बुझ्नुपर्छ। यो विकल्प दिनु भनेको त विद्यार्थी मैत्री कुरा हो, होइन? थप ऐच्छिक लिन पाइने भने त धेरै कुरा रोज्न पाउँछस् भन्नु र तैँले पढे पढ नपढे पनि यही पढ भन्नु भनेको त रोज्नै दिएको राम्रो भयो नि। त्यो त सामाजिक जीवनमा हाम्रो सामाजिक व्यवहारमा पनि त्यस्तो हुन्छ नि त, त्यसैले यसलाई सकारात्मक ढङ्गमा लिनुपर्छ। यहाँनिर मैले यो किन जोडिरहेको छु भने सर्वोच्च बजारमा एउटा के छ भने यो शैक्षिक बजारमा तपाईँको गणित विषयलाई हटाएर तपाईँको यो पाठ्यक्रम त तयार गर्दै गर्दा थप ऐच्छिक विषय भनेर उनीहरूलाई सान्त्वना दिनका लागि विषयका विज्ञहरूलाई जसरी आइरहेका छन् आक्रोश आइरहेको छ त्यसलाई सान्त्वना दिनका लागि थप ऐच्छिक विषय राखियो भनेर एक किसिमको तर्क आइरहेको छ बजारमा। तर गणित विषय भन्दा बाहिर अन्य विषयहरूसँग जोडिनु भएका तपाईँ पाठ्यक्रम निर्माताहरूको तर्क चाहिँ के रहेछ यसमा भनेर बुझ्नका लागि मैले यो गरेको छु। यसमा तपाईँहरूको आपत्ति ल धन्यवाद छ। यो गणित विषय होइन, गणित विषयलाई अनिवार्य विषयका रूपमा राख्न सकेको भए र त्यसका आधारभूत सूचनाहरूलाई, किन गणित विषय भनेको त सबैको चाहिँ एकदम स्रोत विषय हो, त्यसले तर्क निर्माण गर्छ, त्यो नचाहिने विषय त होइन। तर विद्यार्थीहरूलाई अघिल्लो अभ्यास हेऱ्यो भने पनि गणित विषय हटाएर भन्ने शब्द चाहिँ उपयुक्त छैन। किन छैन भन्नुहुन्छ भने गणित विषय हटाइएको होइन। पहिलाको 11-12 पनि गणित विषय त अनिवार्य विषयको रूपमा थिएन, अङ्ग्रेजी र नेपाली मात्र थियो। हो, यति बेला 11 सोसल साइन्स र 12 चाहिँ जीवनोपयोगी शिक्षा राखिरहँदा गणित विषय पनि राखेको भए राम्रो हुने थियो, सकारात्मकै हुने थियो। तर गणित विषय हटाइएको भन्ने जुन कुरा छ, हटाइएको होइन, प्रविष्ट नगरिएको, अनिवार्य विषयका रूपमा प्रविष्ट नगरिएको हो। पहिला पनि त 11-12 गणित अनिवार्य थिएन नि, होइन? गणित पढ्न चाहने व्यक्तिहरूले, बायोलोजी पढेको मान्छेले पनि, साइन्समा बायोलोजी पढेको व्यक्तिले पनि गणित पढ्न पाउँथ्यो। अतिरिक्त विषयका रूपमा ट्रान्सक्रिप्टमा नआउने गरी, अनि त्यसपछि तपाईँको म्यानेजमेन्टले पनि गणित पढ्न पाउँथ्यो, एजुकेसनले पनि पढ्न पाउँथ्यो, अनिवार्य थिएन। अहिले पनि गणित पढ्न सुविधा दिएको छ। त्यसैले गणितमाथि अन्याय भयो भन्ने कुरातर्फ त म चाहिँ त्यति सहमत छैन। तर गणित राखेको भए, गणितले जसरी चाहिँ सोसल साइन्स र जीवनोपयोगी शिक्षालाई अनिवार्य विषय 11 र 12 एक एकवटा राखियो, नेपाली र अङ्ग्रेजीलाई 11-12 दुइटैमा राखियो, त्यसरी गणितलाई पनि मिलाउन सकेको भए नराम्रो हुने थिएन। हटाइएको चाहिँ भन्ने विषय यो बुँदासँग चाहिँ म त्यति सहमत छुइनँ, किनभने यो पहिला पनि त अनिवार्य रूपमा थिएन नि। यसमा म तपाईँसँग थप बहसमा गइनँ, किनभने विषय पनि तपाईँको आफ्नै नेपाली विषयसँग सम्बन्धित हुनुहुन्छ, तपाईँको राय लिन खोजेको र विद्यार्थीको स्तरको कुरा गरौँ। जस्तो कक्षा 11 आउने विद्यार्थी भनेको 15 वर्षको विद्यार्थी आउँछन् रेसियोमा, 15-16 होइन, अब तोकेको पाठ्यक्रमले तोकेको 15 वर्ष छ भनेको यी विद्यार्थी चाहिँ व्यवहारवादबाट बढी प्रभावित रहला कि संज्ञानवादबाट बढी प्रभावित हुन्छन्? यी विद्यार्थीहरूमा संज्ञानात्मक क्षमता कमै हुन्छ, व्यावहारिक कुरा पक्ष नै बढी हो र अलिकति हामीले संज्ञानका पक्षहरूलाई बिस्तारै सामान्यतया प्रविष्ट गर्दै लैजाने हो, व्यवहारवादबाटै बढी प्रभावित हुन्छन्। हो, व्यावहारिक रूपमै परिपुष्ट भएर आएका हुन्छन्। केही केही अब त्यो व्यक्तिगत क्षमता, खास क्षमता भएका व्यक्तिहरूमा संज्ञानात्मक क्षमता, इन्साइटका कुराहरू होइन आउन सक्छन्। त्यो त सानै बच्चादेखि अब हामीले इन्साइटफुल लर्निङ थ्योरीका प्रणेताहरूले टेस्ट गरेको कुरा हेऱ्यौँ भने मान्छेमा होइन, उसले चिम्पान्जीमा चाहिँ इन्साइट पैदा भयो, त्यसैले चाहिँ तपाईँको चाहिँ टलम्यानको कुरा, अनि त्यसपछि
तब कुट कोफकाज कोलरको कुरा हेऱ्यौ भने उनीहरूले चिम्पान्जीमा टेस्ट गरेर ल यो इन्साइट आउँछ, त्यो संज्ञान चाहिँ सबैमा हुन्छ, मानिस जस्तै प्राणीमा अर्कोमा छ त मानिसमा किन नहुने, त्यो मानिस जन्मजात रूपमा संज्ञानात्मक प्राणी हो त भने। तर तपाईँले सोधेको प्रश्नमा बालबालिकाहरू विद्यालयीय उमेर समूहका बालबालिकाहरू व्यावहारिक पक्षमा बढी केन्द्रित भएका हुन्छन्, उनीहरूलाई संज्ञानात्मक कुरा कम हुन्छ। जस तपाईँलाई म सानो उदाहरण दिन्छु, काठमाडौँमा घरभित्र बजारमा बसेको बच्चाले चाहिँ दुध कहाँ पाइन्छ, दुध केबाट आउँछ भने नि प्याकेटबाट आउँछ दुध भन्छ। विराटनगर बसेको बच्चाले अथवा भनौँ गुल्मीमा बसेको बच्चाले, गाउँमा हुर्केको बच्चाले चाहिँ तपाईँको गाईको अथवा भैँसीको दुध आउँछ भन्ला, त्यो त व्यवहारै हो नि, त संज्ञान त होइन। तर यहाँनिर सर जस्तो मैले व्यवहारवादमा पनि वातावरणबाट प्रभावित भएको सिकाइलाई जोड्न खोजिरहेको छु। जस्तो कक्षा एघारमा जाने विद्यार्थी अहिलेसम्म के छ भने त्यहाँको वातावरण के, क्याम्पसको वातावरण कस्तो छ भनेर अहिले प्रभावित थिए नि। अब त स्कुल तहमा आउँदैछ, सामान्य स्कुलकै रूपमा रहलान् कि होइन क्याम्पस भन्ने, फेरि उहीको नाममा चाहिँ माध्यमिक त विद्यालय त, तर व्यवहारमा चाहिँ त्यसो नहुने अवस्था हुने होला। त्यस्तो विद्यालयीय शिक्षाको रूपमा 11-12लाई विकास गरिसकेपछि उनीहरूको मानसिकतामा बिस्तारै परिवर्तन चाहिँ आउँदै जान्छ। उनीहरू चाहिँ हामी पनि 11-12 पनि विद्यालयीय शिक्षाकै सन्दर्भमा हो भनेर बुझ्छन्, र त्यहाँको वातावरणले कसरी प्रभाव पार्ला, हाम्रो चाहिँ अलिकति तपाईँको यो निम्न पुँजीवादी मानसिकताबाट हाम्रो बजार पनि प्रभावित छ। हेर्नुहोस्, मैले यसो किन भनिराखेको छु भन्दाखेरि प्रोपोगान्डिस्टहरू प्रचार गर्ने, एडभर्टाइजमेन्ट गर्ने यो पुँजीवादको चाहिँ एकदम चाहिँ विकृत रूप हो, र यसले चाहिँ के गर्यो भने वास्तविकता भन्दा पनि बाहिरी वातावरणमा तडक भडकमा चाहिँ बढी केन्द्रित गर्दाखेरि बालबालिकाहरू प्रभाव त पार्छ नै। जसरी तपाईँले चिन्ताको विषय मलाई के लाग्यो भने बालबालिकाहरू जो विद्यालयीय एउटा वातावरणबाट एउटा व्यवस्थित वातावरण हुर्काएका हुन्छन् भने 11-12मा जाँदै उनीहरू असरल हुँदाखेरि उनीहरूको व्यवहारमा परिवर्तन आउने, र झन् चाहिँ ज्ञान अथवा भनौँ उनीहरूले चाहिँ सूचना लिनुपर्ने कुराहरू भन्दा पनि वातावरणबाट बढी प्रभावित भएर बढी चाहिँ आफ्नो क्षमतामा ह्रास ल्याउँछन् कि भन्ने चिन्ता हो तपाईँको। त्यसमा त सचेत हुनुपर्छ, त्यहाँको वातावरणले प्रभाव पार्छ, उनीहरूको मानसिकतामा हामीले ल्याउन सक्नुपर्छ कि स्कुलबाटै 9-10 कक्षाबाटै हामीले हाम्रो 11-12 पनि विद्यालयीय प्रणाली हो भनेर हामीले बालबालिकाहरूलाई व्यावहारिक रूपमा र मनोसामाजिक रूपमा नै हामीले परिपोषित गर्न सक्नुपर्छ। अब अहिले परिवर्तित भएको पाठ्यक्रमले शिक्षाका राष्ट्रिय उद्देश्य भनौँ, 12 राष्ट्रिय उद्देश्य छन्, स्वागत स्वच्छताका कुराहरू छन्, के यी सबैलाई पुरा गर्ला? मलाई त के लाग्छ भने यहाँनिर शिक्षाका राष्ट्रिय उद्देश्य होइन सक्षमताको बाटो एउटातिर हुने, पाठ्यक्रमको परिणाम हेर्दा यसको परिणामको बाटो चाहिँ अर्कोतिर हुने, यसो गर्दाखेरि कामको एकातिर के गयो कतातिर भन्छन् नि त्यस्तै हुने हो कि भन्ने जस्तो पनि लाग्छ। होइन, त्यस्तो धेरै समस्या त देखिँदैन विषयगत रूपमा। अब सबै विषयको पाठ्यक्रमहरू त मैले हेरेको छुइनँ। अब हाम्रो विषयको पाठ्यक्रमको कुरामा त पाठ्यक्रमले अथवा पाठ्यक्रम विकास केन्द्रले तर्जुमा गरेको पाठ्यक्रम अनि त्यसपछि त्यहाँ पाठ्यक्रममा निर्धारण गरिएका उद्देश्यहरू अथवा सक्षमताको नामबाट भनौँ, तिनीहरूमा त्यति धेरै अन्तर्विरोध पैदा होला जस्तो त लाग्दैन। उनीहरूले सिक्नुपर्ने कुरा सिक्छन् सक्छन् भन्ने हो, तर एउटा विषयमा अलिकति धेरै केही समस्या आउन सक्छ कि भन्ने सुनिएको थियो। अब पछि कस्तो गराए त्यस सन्दर्भमा मलाई जानकारी छैन, तर हाम्रो विषयका सन्दर्भमा पाठ्यक्रमले निर्धारण गरेका सक्षमता र राष्ट्रिय उद्देश्यसँग मेल खाने गरी नै पाठ्यक्रमको कार्यान्वयन हुन्छ भन्ने आशा गर्न सकिन्छ। यहाँनिर सर सिन्धुलीको सुनकोशी गाउँपालिकाको एउटा घटना मलाई जोड्न मन लाग्यो, जहाँ चाहिँ 60 विद्यार्थी तपाईँको एसीमा सहभागी हुँदा, तपाईँले भर्खरैको न्युज हो यसमा, तपाईँ आफै पनि अपडेट हुनुहुन्छ, 9 विद्यार्थी सी ग्रेडमा परे, त्यसमा त्यो सी ग्रेडमा परेका 3 विद्यार्थीले गएर विद्यालयको प्रधानाध्यापकमाथि नै हातपात गरे। यो समाचारबाट त तपाईँ आफै पनि अपडेट हुनुभयो। हजुर,
मैले यहाँनिर ती तिनजना विद्यार्थी ती पात्रको भूमिका त्यो आक्रोशलाई लिएर यो प्रश्न गर्न खोजेँ, किनभने त्यो आक्रोश ती विद्यार्थीको व्यक्तिगत रूपमा मात्रै नभएर त्यो आक्रोश चाहिँ समग्र पाठ्यक्रमले बनाएको यो नतिजामुखी नतिजा केन्द्रित पाठ्यक्रम हुँदा त्यो आक्रोश आउने वातावरण भएको हो कि भन्ने मलाई लाग्यो। अब यस्तो व्यक्तिगत रूपमा मान्छेका मनोदशाहरू मानसिकताहरू कसरी विकास हुन्छन् त्यसले आफूलाई कसरी मूल्याङ्कन गरिराखेको हुन्छ त्यसलाई हामीले कसरी प्रशिक्षित गरेका हुन्छौँ त्यसको पारिवारिक सामाजिक पृष्ठभूमि के हुन्छ त्यसबाट पनि यो चाहिँ निर्देशित हुन्छ। हेर्नुहोस् अब तपाईँले भने जस्तै नतिजामुखी हाम्रो व्यवहारमुखी सिपमुखी भन्दा पनि नतिजामुखी विषयवस्तुहरू बढी भएको हुनाले विद्यार्थीहरूले असल संस्कार त सिक्न सकेनछन् भने त बुझ्नु पर्यो। तपाईँले भन्न खोजेको कुरा त त्यही हो, जुन संस्कार त्यो संस्कार चाहिँ हामीले त्यो उमेर समूहका बालबालिकालाई कसरी सिर्जना गर्ने भन्ने कुरातर्फ हामी मौन्छौँ। अब कुरा के हो भन्नुहुन्छ भने संस्कार सिकाउने कुरा पाठ्यक्रमभित्र मात्र समावेश गरेर बुँदामा लेखेर मात्र होइन, त्यसो भए त तपाईँको मोरल एजुकेसन तपाईँको डिग्रीसम्म पढाउनु पर्ने हो। अब तपाईँले अब मलाई लाग्छ तपाईँ पनि विश्वविद्यालय अध्ययन गर्नुभएको होला, किन त्यो सिन्धुलीको बिचरा 15 वर्षको त्यो उमेर समूहको टिनेजर्स एक किसिमको किशोरा त्यो त्यो टाइम अफ स्टेमेन्ट स्ट्रेस भन्छन् होइन, त्यो त हुरी बतासको उमेरको समूह कुरा हो। मैले 59-60 सालमा स्नातकोत्तर गर्दाखेरि डिग्रीका मेरै साथीहरूले पुरै तपाईँको हाम्रो एजुकेसनमा पुरै आगजनी गरेका थिए त, त्यत्रा ठुला बडा मान्छेहरूले नम्बर पुगेन भनेर रिजल्ट कम आयो भनेर आगजनी गरे, छारा तोडफोड गरे, अहिले पनि गर्छन्। संस्कार त हामीले ठिक ढङ्गले सिकाउन सकेका छैनौँ, सिक्न सकेका छैनौँ। र तपाईँले भन्न खोजेको कुरा कहाँनिर हो भनेको यो अवस्थाले निर्माताहरूलाई अब यो चलिआएको परम्परा हो, विद्यार्थीको आक्रोश हो, मनोदशा हो, त्यसका कारण यस्तो भयो भन्ने लागेको छ, त्यसले त्यसको फरक प्रभाव भन्ने चाहिँ पारेको छैन। होइन होइन, म जोड्दैछु अहिलेको यो विशेष परिस्थिति आजको दिनको जुन तपाईँले विद्यालयबाट नै अङ्क पठाउने हाम्रो केन्द्रीय लेभलबाट परीक्षा सञ्चालन गर्न नसक्ने विषम परिस्थिति विश्वव्यापी रूपमा पैदा भइसकेपछि आपतकालीन रूपमा सिर्जना भएको परिस्थितिमा कतिपय विद्यालयहरूले अनपेक्षित नतिजा सिफारिस गरेर पठाएको भन्ने सुनिन्छ। त्यो त पाठ्यक्रम निर्माताको पाठ्यक्रमको दोष त भएन नि त साथी, त्यो त के हो त व्यक्ति विशेषको संस्थागत कुरा भयो। हुन सक्ला मेरो घरमा मेरो छोरीलाई अथवा मेरो छोरालाई गर्ने व्यवहारले ऊ मात्रै प्रभावित हुन्छ भनेर बुझ्न थाले भने त्यो चाहिँ गलत हुन्छ, किनभने यो हामी त यही समाजका सदस्य हौ नि त। त्यसैले हरेक शिक्षकले, हरेक अभिभावकले, हरेक पाठ्यक्रम निर्माताले त्यो एकजना एउटा स्टुडेन्ट अथवा एक ठाउँको लागि मात्र होइन, त्यसले कतिसम्म प्रभाव पार्छ भनेको, अर्को कुनै स्कुलले गलत किसिमको नतिजा प्रेषित गर्नका कारण त्यो स्कुलमा चाहिँ झगडा भएको पनि हुनसक्छ अथवा विद्यार्थीहरू आक्रोशित भएका पनि हुनसक्छन्। अब आक्रोशित भन्छन् पाठ्यक्रमका कारणले आक्रोशित भएका होइनन्, अलिक तत्कालको परिस्थितिमा पैदा भएको स्थितिले हो, त्यसैले यसलाई पाठ्यक्रम निर्मातासँग पाठ्यक्रम विकास केन्द्रसँग अथवा यो नीतिगत तहसम्म नजोडौँ कि भन्ने मेरो ठम्याइ हो। मलाई जोड्न मन चाहिँ अझै पनि कानेर लाग्छ भने नि सर, जस्तो नतिजामुखी बनाउँदाखेरि निम्तिएको त्यो त्यहाँको पार्टिकुलर त्यहाँको हेडसरको कुरा हुनसक्छ, अनि स्कुलको कुरा हुनसक्छ होइन, त्यो त्यतातिर नगएर त्यो एउटा घटनालाई अध्ययन गर्दाखेरि पनि त्यो के हो भन्दा हाम्रो नतिजा कि हाम्रो रिजल्ट कमजोर भइदियो भने म अब केही गर्नै सक्दिनँ, म निर्या नै भएँ जस्तो महसुस गर्ने, मार्कसिटका लागि मात्रै धाउने प्रवृत्तिले गर्दा त्यो मनोभावना आएको हुनसक्छ होइन, र त्यस्तो मनोभावना त धेरैमा छ नि, नतिजामुखी त धेरै छ नि, अहिले त सबै त त्यस्तै छ होइन र स्वाभाविक रूपमा यसमा तपाईँको कुरामा दम छ, किनभने हामी यो मानसिकताबाट गुज्रिरहेकै छौँ। तपाईँले हेर्नुभयो होला, म अलिकति सम्झना छ, एकपटक चाहिँ हामी कहाँ विश्वविद्यालयले के गर्यो भने 20 गुणाङ्कको चाहिँ असाइनमेन्ट सिस्टम सुरु गर्यो एनुअल सिस्टममा,
अनि ब्याङ्कहरूले जागिर खानलाई के गरिदिए भन्नुहुन्छ भने नन असाइनमेन्टहरू मात्रै यहाँ इन्ट्री गर्नुहोला अथवा निवेदन दिनुहोला भन्ने भन्न खोजेको बिसमा उन्नाइस बिस अङ्क हालेर पर्सेन्टेज बढी आएको अनि तिनीहरूको पर्सेन्टका अगाडि चाहिँ पहिला त्यो असाइनमेन्ट नभएका साथी एसेसमेन्ट नभएका साथीहरूको अङ्क कम भएको उनीहरू चाहिँ आउट हुने सर्टलिस्टबाटै त्यसो भएपछि त्यो नतिजा आउनेहरूलाई चाहिँ हामीले लिँदैनौँ भन्न खोजेका थिए एकपल्ट ब्याङ्कहरूले। यो चाहिँ लगभग 4-6 वर्ष अगाडिको कुरा हो। यो पनि एउटा तपाईँको कुरालाई पुष्टि गर्ने आधार हो नि त, किनभने हामी नतिजामुखी भयौँ, हामीले सिप र व्यवहार हेरेनौँ, उसको चाहिँ वास्तविक क्षमतालाई हामीले चाहिँ नजरअन्दाज गऱ्यौँ र सबै कुरालाई चाहिँ अङ्कमा लगेर जोड्यौँ। हो, यहाँनिर त हामी समस्यामा छौँ। यही नतिजामुखी स्थिति छ, यही यो हामीले अङ्कलाई मात्रै प्राधान्य दिइराखेका छौँ, अङ्कलाई मात्रै प्राधान्य दिनु हुँदैन, उसको वास्तविक क्षमता उद्घाटनका लागि, क्षमता विकासका लागि हामी चाहिँ लाग्नुपर्छ भनेर विश्वमा अन्य देशहरूमा भएका विश्वविद्यालय र विद्यालय तहमा गरिएका शैक्षिक प्रणालीहरू र त्यहाँको मनोविज्ञानलाई पनि बिस्तारै हाम्रो नेपालमा पनि क्रमशः भित्र्याउने प्रयास गरिँदैछ भन्ने लाग्छ मलाई। जब यो ग्रेडिङ सिस्टम पनि यसले पनि अलिकति तपाईँले भन्न खोजेको कुरामा राहत दिन्छ, किनभने ठ्याक्कै अङ्कको कारणले त्यति समस्या नहुने स्थिति पैदा हुन्छ भनेको एकै पटक नभएर स्टेप बाइज चाहिँ हामी जाँदैछौँ। यो समस्या अब धेरै समय रहन्न नेपालमा भन्न खोज्नु भयो सो होइन, यो त विकासको नियमै हो नि सर, विकासको नियमै हो नि, विकासको नियमै हो। अब एकैचोटि हामीले ड्रास्टिक चेन्ज गर्न खोज्यौँ भने त्यो त ध्वंस पनि पैदा हुनसक्छ, होइन, त्यहाँ चाहिँ दुर्घटना पनि हुनसक्छ। हो, हामीसँग केही चाहिँ विकासका चरणहरूमा कुनै चरणहरू यस्ता भएर आइदिए कि दुःखका साथ भन्नुपर्छ, कतिपय विषयमा 49 सालमा सुरु भएका पाठ्यक्रमहरू अहिले पनि लागू भइराखेका छन्। 11-12 कै कुरा गर्नु भने यो दुःखको कुरा हो। हामी अद्यावधि गर्न सकेनौँ, समयानुकूल बनाउन सकेनौँ। यो चाहिँ हामी चाहिँ खास खास चरणहरूमा गएर अलिकति स्थिरीकरणको स्थितिमा छौँ, यसमा सुधार ल्याउनुपर्छ, यो मनन चाहिँ गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, भोक्ताहरूले पनि गर्नुपर्छ, नीति निर्माताहरूले पनि गर्नुपर्छ। यसमा तपाईँको चिन्ताको विषय ठिक हो। तपाईँ नेपाली विषयसँग सम्बन्धित भएकाले अबको केही मिनटको कुराकानी नेपाली विषयमै पुग्यो। यो तहगत सक्षमताको पहिलो नम्बर बुदामा के लेखिएको छ भने राष्ट्र र राष्ट्रियताको प्रबन्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन भनेर लेखिएको छ। राष्ट्रियता भनेको नेपालीसँग जोडिरहँदा उसले बोल्ने, उसले लेख्ने, उसको संस्कार सबै कुरा त्यहाँ जोडियो। नेपाली लेखाइकै कुरा गर्ने हो भने ह्रस्व दीर्घ शुद्धतामा आउने हो भने त शुद्धताकै परीक्षा लिने हो भने त्यसको परिणाम कस्तो आउँछ होला तपाईँ भन्नुहोस् त। भाषामा हजुरको एकरूपताका लागि हो यो शुद्धताको धारणा आएको हेर्नुहोस्। हजुर, अर्थमा त तपाईँको ह्रस्व दीर्घले अर्थमा फरक पार्दैन भने त्यसलाई त्यति धेरै हामीले समस्याको रूपमा बुझ्नु हुँदैन। जे कुरा बुझाउन खोजिएको, जे कुरा भन्न खोजिएको, त्यो कुरा त्यसको लेखाइबाट प्रस्तुतिबाट प्रष्ट छ भने त्यसलाई हामीले त्यति धेरै आपत्ति मान्नुपर्ने हुँदैन। तर ह्रस्व दीर्घका कारणले पनि केही अर्थमा चाहिँ बाधा पैदा गर्छ भने त्यसतर्फ अलिकति सचेत हुनुपर्छ। त्यस्तो नेपालीमा ह्रस्व दीर्घका कारणले अर्थमै फरक पर्ने खालका त्यति धेरै विसङ्गतिहरू छैनन्। त्यसैले त के बुझ्नु पर्यो भने राष्ट्रियताको सवाल ह्रस्व दीर्घमा लगेर सीमित गर्नु चाहिँ होइन, सीमित गर्न खोजेका त होइन, सीमित गर्न खोजेका त होइन, तर एउटा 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 कुरा त यो पनि त हो नि, एउटा आफ्नो पहिचानको कुरा हो। स्वाभाविक रूपमा यो त हो नि, नेपाली भाषालाई लेखाई बोलाई संस्कार संस्कृति हामीले हेर्ने पहिचान त यही त हो नि। होइन, यस्तो हो, सुन्नु न, जस्तो कि अहिले हामीले भन्छौँ हामीसँग 123 वटा भाषा छन्, सबै भाषामा चाहिँ सबै भाषाको उत्थान हुन जरुरी छ, सबै भाषाका कला संस्कृतिहरू रहनुपर्छ, त्यसमध्ये नेपाली भाषालाई मात्रै किन यति प्राधान्य दिइयो भन्ने केही कुराहरू पनि सुन्छौँ। अब तपाईँ र म, तपाईँ मानौ उदाहरणका लागि तपाईँ लिम्बूको छोरा, म चाहिँ अब छेत्री अथवा ब्राह्मणको छोरा, उदाहरणका लागि तपाईँ र म केमा बोल्ने? तपाईँ लिम्बू बोलिरहने, एउटा शिक्षक क्लासमा गएर लिम्बू शिक्षक लिम्बूमा पढाइरहने, नेवार बच्चाले नेवारमा कसरी बुझ्छ त त्यस्तो भए? एउटा न एउटा माध्यम भाषा त चाहियो हेर्नुहोस्। यो त नेपालको मात्र होइन विश्वको सन्दर्भकै कुरा हो,
कुनै पनि भाषालाई माध्यम भाषा बनाउनु पर्छ, अन्य भाषाहरूलाई त्यहाँका राष्ट्रिय भाषाको रूपमा विकास, राष्ट्र भाषाको रूपमा विकास गरेर लैजानुपर्छ। त्यसैले व्याकरणमा पनि एकरूपताको लागि अथवा भनौँ पहिचानको लागि नेपाली भाषाको उसको गुणको लागि, उसका विशेषताको लागि, उसका वैशिष्ट्य निर्धारणका लागि त वर्णविन्यासले पनि भूमिका खेल्छ। मैले त्यो कमजोर पक्ष भनिनँ, तर बुझाइ ठुलो कुरा हो, त्यसको संरचना ठुलो कुरा होइन भन्ने मात्र होइन। हाम्रो विषय अब शिक्षासँगै रहेको हुँदाखेरि अब हामी पाठ्यक्रमसँगै कुरा गरिरहँदाखेरि मैले पर्टिकुलर रूपमा भाषामै लगेर यसरी जोडेको हो, त्यसलाई अन्यथा पनि लिनु भएन। किनभने अब आधारभूत तहको शिक्षाको कुरा गर्ने हो भने त आधारभूत तहमा मातृभाषामा पनि पढ्न पाउने कुरा छ, होइन त? हो अब त्यसो गर्दाखेरि अब नेपालीमा पनि रिसर्च भन्नुहोस् जस्तो नेपालीमा पनि ह्रस्व दीर्घदेखि मातृभाषा सुधार हुनुपर्छ, व्याकरण चाहिँ अब नेपाली विषयको विद्यार्थी हुँ भनिरहँदा त नेपाली विषय वर्षौँ वर्ष पढिरहँदा त त्यो विषयमा सक्षमता त आउनु पऱ्यो नि। त्यो नआउनु भनेको त त्यो विषयप्रतिको कमजोरी पनि हो नि, त्यो विषय विज्ञहरूले पनि वर्णन गर्नु पऱ्यो। सुन्नु न, के भने विषयगत सक्षमता भन्ने कुरा ह्रस्व दीर्घमा भन्दा पनि उसको शब्द भण्डारको कुरा होला, त्यसको प्रकरणात्मक प्रयोगको कुरा होला, अवस्था अनुसार उसले भूमिका खेल्न सक्छ कि सक्दैन, उसले खुसी भएको बेलामा कस्ता शब्द प्रयोग गर्छ, दुःख परेको बेलामा कस्ता शब्द प्रयोग गर्छ, होइन? अनि तपाईँको चाहिँ समूहमा साथीहरूसँग कुरा गर्दा कसरी बोल्छ, बाबुआमासँग बोल्दाखेरि कसरी बोल्छ, यही हो सिकाइ भनेको। वास्तवमा नेपाली भाषाको माध्यमबाट नेपाली भाषाका वर्णविन्यासका कुराहरूमा पनि शुद्धता त हुनुपर्छ, शुद्ध त कायम गर्न सक्नुपर्छ। र त्यसमा किन हाम्रो चाहिँ सक्षमता नेपाली विषयबाट अपेक्षा गरिएको सक्षमतामा केही सीमा छ र तपाईँले महसुस गरेको त्यस्तो भयो भने औँल्याइदिनु होला, हामी त्यसलाई फेरि आवश्यकता अनुसार उपयोग गर्छौँ, सुधार गर्छौँ। त्यो त के हो भन्नुहुन्छ भने खास मान्छेले खास भूमिकामा एउटा काम पो गर्छ त, अनि आइसकेपछि प्रतिक्रिया आइसकेपछि त त्यस सुझावको आधारमा त्यसलाई चाहिँ परिष्करण गर्ने कुरा त यो त जीवन पर्यन्त चल्ने कुरा हो, होइन? हामीले गरेको कुरा एकदम अकाट्य हो, हामीले गर्न खोजेको कुरा, हामीले बनाएको पाठ्यक्रम अकाट्य हो, अब यो चाहिँ एकदम सबैले मान्नै पर्छ होइन? खास खास सीमा छन् भने त्यसमा औल्याउनुपर्छ, सुधार पनि गर्नुपर्ने हुन्छ। यो कक्षा 11-12 पाठ्यक्रममा एउटा विषय चाहिँ यो उल्लेख गरिया रहेछ, पहिला त यसको शब्दको अर्थ नै माग्छु मैले, होइन? रिपो तार्जमूलक रचना भनेर उल्लेख गरियो, होइन? कुनै पनि विषयवस्तुको बारेमा एउटा जानकारीमूलक पाठ हो यो रिपोर्टाज भनेको, रिपोर्टबाट आइसकेको यो रिपोर्टले रिपोर्ट राइटिङको ढाँचामा आउने चाहिँ सामान्य कुनै विषय वस्तु घटना परिस्थिति अवस्थाको बारेमा अवस्थालाई आधार बनाएर लेखिएको लेखलाई रिपोर्टाज भनिन्छ। अब रिपोर्टाजमूलक आख्यानको कुरा गर्ने कि सृजनशीलताको कुरा खोजी गर्ने कुरा गर्ने कि विद्यार्थीलाई सृजनशील बनाउन चिन्तनशील बनाउन, होइन? अहिलेको पाठ्यक्रम अहिलेको नेपाली विषयको पाठ्यक्रम जति आवश्यक हो त्यति पुरा छ भन्ने लाग्छ। हो, यो के भयो भन्नुहुन्छ भने जस्तो कि पहिलाका पाठ्यांशहरूमा पाठ्यक्रमहरूमा चाहिँ कविता कथा निबन्ध यिनीहरूमा मात्रै धेरै हुने, जस्तो कि एउटा कथा पढेर एउटा लोककथा पढेर उसले चाहिँ बोध गरेर त्यहाँ सोधिएका प्रश्नको उत्तर दिन सक्ने त्यहाँबाट विकास गर्ने भाषिक सिप, र 10 लोककथा पढे पनि त त्यही हो हेर्नुहोस्। अनि तपाईँको एउटा गद्य कविता एउटा पद्य कविता पढेर त्यसबाट लय वाचन गर्न सक्ने अथवा त्यसबाट सुर जे प्राप्त गर्ने हो, छोटा कविता सिकाए पनि त्यही हो। तर हामीले चाहिँ अरू कुरा व्यावहारिक लेखनका कुराहरूमा हामी धेरै कुरा छुटायौँ पहिला, त्यसैले अब चाहिँ व्यावहारिक लेखनका कुराहरू, हाम्रा दैनन्दिनीसँग जोडिएका कुराहरू, रिपोर्टासँग जोडिएका कुराहरू, सँगसँगै हाम्रो वातावरण मैत्री अवस्था, विज्ञान र प्रविधि मैत्री अवस्थासँग जोडिएका लेख रचनाहरूबाट विद्यार्थीको भाषिक सोचको विकास गर्ने, भाषिक सिपको विकास गर्ने कुरा पनि अपेक्षा गरियो, र त्यस सँगसँगै तत्त्व क्षेत्रसँग सम्बद्ध विषयवस्तुहरूमा विद्यार्थीलाई जानकार बनाइसकेपछि उनीहरू व्यावहारिक रूपमा पनि लागू गर्न सक्छन् भन्ने अपेक्षा गरिएको।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। पाठ्यक्रमको पनि हरेक 5 वर्षमा मूल्याङ्कन हुन्छ होइन सर? हजुर अबको 2080सम्म चाहिँ अहिलेको पाठ्यक्रम रहने हो, त्यसपछि फेरि मूल्याङ्कन हुन्छ यसको। हुनुपर्छ यो त, जहाँ 6 वटा सूचकहरू राखिएको छ। तर नेपालीदेखि नेपालीमा त तपाईँले स्पष्टीकरण दिइहाल्नुभयो धेरै कुराहरूमा, जस्तो गणित विषय रहन्छ, अन्य अङ्ग्रेजीको कुरा भयो लगायत अन्य जति पनि विषयहरू छन्, यो विषयमा आएको परिणाम र विद्यार्थी व्यवहारमुखी नहुनु यी यावत कुराहरूले मलाई के लाग्छ भने नि सर, जस्तो विशेष सिकाइ आवश्यकता भएको विद्यार्थी भनेर हामीले एउटा शब्द बुझाएका छौँ नि पाठ्यक्रममा, यदि अन्य देशसँगको पाठ्यक्रमसँग राम्रो देशसँगको पाठ्यक्रमसँग तुलना गर्ने हो भने कुनै ठाउँमा विशेष सिकाइ आवश्यकता भएको पाठ्यक्रम भनेर हाम्रो पाठ्यक्रम नपर्ला भन्ने पनि मलाई लाग्दैन। त्यसलाई तपाईँले कसरी विश्लेषण गर्नु? होइन, अरू अरू पाठ्यक्रमको कुरामा विशेष सिकाइसँग जोडेर हेर्दाखेरि अरू विषयका पाठ्यक्रमसँग मैले समग्रमा भने मैले नेपालीलाई मात्रै तोकेर भनेको छैन होइन, तर सबै पाठ्यक्रम यसको परिणाम हेर्दाखेरि यो अवस्थासम्म हामी छौँ कि जस्तो भान चाहिँ हुन्छ। भनेपछि हाम्रो चाहिँ विश्वव्यापी अवस्थामा हाम्रो चाहिँ समतुल्य पाठ्यक्रम बन्न सकेको छैन, एउटा स्ट्यान्डर्ड मेन्टेन भन्ने कुरा तपाईँको दावा हो? हजुर, के भन्नुहुन्छ तपाईँ? विश्वव्यापी रूपमा विकास भएका पाठ्यांशहरू पाठ्यक्रमहरूको कुरा गर्दा तिनीहरूको तुलनामा हामी छैनौँ विशेष खालका, अलि एक किसिमको भनौँ असामान्य अस्वाभाविक किसिमका मात्रै छन्, अलि निम्न स्तरका छन् भन्ने तपाईँको दाबी हो जस्तो लाग्यो मलाई। तर त्यसमा त मेरो सहमति छैन, त्यसमा मेरो सहमति छैन। किन सहमति छैन भन्नुहुन्छ भने हामीले बनाइरहेका पाठ्यक्रमहरू विकासोन्मुख र अल्प विकसित देशका समाजमा रहेका बालबालिकाहरूको मानसिकता, उनीहरूको क्षमता, उनीहरूको मनोविज्ञानसँग जोडिएर निर्माण गर्ने हो। तपाईँले भने जस्तै एउटा कुरा के हुन सक्ला भन्नुहुन्छ भने हामीसँग विविधताको त धेरै छ, त्यसकैले कहिलेकाहीँ चाहिँ पाठ्यक्रम 2-3 किसिमका पो आवश्यक हुन् कि, पाठ्यक्रम 2-3 किसिमकाको आवश्यक हुन सक्छन् कि भन्ने कुरा पनि एउटा रहन सक्छ। कतिपय देशमा त्यस्तो पनि रहेछ, एउटै देशमा पनि भिन्न भिन्न किसिमका पाठ्यक्रमहरू बन्दा रहेछन्। हामी कहाँ त्यस्तो चाहिँ अभ्यास छैन, हामी कहाँ एउटै पाठ्यक्रमबाट परिपोषित छौँ, हामी परिचालित छौँ र त्यति धेरै निन्छरू पाठ्यक्रम त हाम्रो छैन। तर हामी चाहिँ विकसित र अल्प विकसित देशहरूसँग तुलना गर्नु पर्यो। अब हाम्रो पाठ्यक्रम लगेर अमेरिका बेलायतका स्कुलका पाठ्यक्रमसँग तुलना गर्न खोज्यो भने त तपाईँले भने जस्तै हामी अलिकति कमजोर नै हुन सकौँला। तर ल्याङ्ग्वेज करिकुलम पाठ्य खास गरी भाषिक पाठ्यक्रमहरूमा चाहिँ त्यति धेरै समस्या देख्दिनँ हो म। अब अरू विषयको मलाई जानकारी नहोला, अब तपाईँ अब के विषयको विद्यार्थी पढ्नुभयो थाहा छैन। हामीले ल्याङ्ग्वेज करिकुलम नेपाली खास गरी अङ्ग्रेजी र नेपाली मूलत नेपालीको पाठ्यांश पाठ्यक्रम निर्माण गर्दाखेरि हामीले विश्वमा भएका विभिन्न विश्वविद्यालय विद्यालयहरूमा भएका 11-12का पाठ्यांश पाठ्यक्रमहरूका स्वरूपहरू कस्ता छन् त, उनले कस्ता कस्ता भाषिक सिपको अपेक्षा गरेका छन् र कुन टेक्स्टको माध्यमबाट गरेका छन् त भनेर हामीले हेरेर त्यसको दाँजोमा हामी निर्माण गर्ने प्रयत्न चाहिँ गरेका हौँ। ठ्याक्कै उनीहरूको तहमा त समकक्षी त नबन्लान्, तर हामी निम्छहरू चाहिँ बनेका छैनौँ। पाठ्यक्रम निर्मातालाई भनिरहँदा मैले सिधै प्रहार गर्न खोजेको चाहिँ होइन, तर यसमा चाहिँ कतै यो अवस्था आउन सक्छ कि होइन, हामीले विकासोन्मुख देशहरू भनिरहँदा पनि हामीले अर्को स्टेटमा जानु त छ नि, जानु छ, त्यसका लागि हामीले चिन्तन गरौँ र त्यसमा छलफल गरौँ भन्ने हिसाबमा राखेँ। र अन्तिम प्रश्नमा छु सर, म अब अन्तिम प्रश्न छ, जस्तो पाठ्यक्रमले के भनेको छ भने शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रबोधक, खोजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ भनेर यी 4 वटा कुरा पाठ्यक्रमले उल्लेख गरेको छ। तपाईँ आफै भनिदिनुहोस्, एउटा शिक्षक तपाईँ पनि अब शिक्षकमै पनि हुनुहुन्छ होइन, त्यो हिसाबले यी 4 वटा बुदामध्ये, यी 4 वटा पोइन्टमध्ये होइन, अब कतिवटा चाहिँ शिक्षकको भूमिकाले छुन सके जस्तो लाग्छ तपाईँलाई? हामी अझै पनि निर्देशकको भूमिकामा छौँ, यी बुदाभित्र पनि प्रवेश गर्न सकेका छैनौँ। हामी चाहिँ डाइरेक्टरको रूपमा होइन, एउटा फेसिलिटेटरको रूपमा होइन, हामी चाहिँ निर्देशकको रूपमा
छौँ, हाम्रो मानसिकता त्यही छ, हामी परम्परित रूपमा छौँ। अझ चाहिँ तपाईँको त्यो हाम्रो नेपालीमा भन्छ एउटा प्रस्तावित व्याकरणको रूपमा ढाँचामा छौँ। तपाईँले भने जस्तो हामी ठिक ढङ्गले एउटा चाहिँ पथ प्रदर्शकको रूपमा, सहजकर्ताको रूपमा विकास हुनैपर्छ। हामीले विद्यार्थीलाई मात्र दोष दिएर हुँदैन, शिक्षकहरूले हामी पनि आफै चाहिँ ठिक ढङ्गको चाहिँ विद्यार्थी मैत्री वातावरण सिर्जना गर्नुपर्छ। अहिले भर्खर एउटा इन्डियामा के एउटा फिल्म आएको रहेछ नि, के अरे म्याडम गीतारानी, यस, त्यो मैले अस्ति हेरेको थिएँ। त्यसले त्यहाँबाट पनि अलिकति लेसन लिन सकिन्छ। त्यहाँ त्यो उहाँले त्यो त्यो नायिकाले गरेको भूमिका कति विद्यार्थी मैत्री छ। त्यसैले सहजकर्ताको रूपमा विकास हुन हामी बाँकी नै छ, हुनुपर्छ, त्यो प्रयत्न गर्नुपर्छ, सबै लाग्नुपर्छ, थप्नै पर्यो सर। जस्तो पाठ्यक्रमले टोकेको, पाठ्यक्रमले गरेको मार्गदर्शनमा नहिँडेको शिक्षकले सिकाएको ज्ञान र आर्जन गरेको ज्ञान, यो हेर्दा कसरी भन्न सकियो त पाठ्यक्रम सफल छ, राम्रो पाठ्यक्रम छ, विशेष सिकाइ आवश्यकता भएको पाठ्यक्रम होइन भनेर पाठ्यक्रम निर्माताले दावी गर्ने कसरी? होइन, त्यो त पाठ्यक्रम अहिले भर्खर बनाएका छौँ, लन्च गर्नै बाकी छ, चलिरहेको छ, त्यसैले भनेको। तर होइन, यस्तो हो नि त, तपाईँको कुरा के हो भने थ्योरीमा लेख्ने बित्तिकै पुरै चाहिँ व्यवहारमा आइहाल्छ भन्ने कुरा होइन। हामी चाहिँ पुस्तौँ पुस्तादेखि, संस्कार संस्कारदेखि हामी चाहिँ एउटा मानसिकताबाट ग्रसित छौँ। व्यक्तिगत रूपमा मन नहुँला, मैले आम शिक्षकको प्रतिनिधित्वको कुरा गरेँ, हामी निर्देशकको रूपबाट होइन सहजकर्ताको रूपमा परिचालित हुन जरुरी छ भन्ने मात्रै हो। हरेक शिक्षकले त्यो कुरा स्वीकार्नुपर्छ। फेरि सबै शिक्षकहरू ठिक छैनन्, यिनी निर्देशकको रूपमा बनेका छन्, मैले त्यसो भनेको छैन है। फेरि मैले भन्न खोजेको कुरा, शिक्षकहरू हामी अझै पनि गाइडको रूपमा छौँ, एउटा चाहिँ डिरेक्टरको रूपमा छौँ, त्यसो नहौँ, हामी सहजकर्ताको रूपमा बनाउँ, चाइल्ड फ्रेन्डली बन्नुपर्छ भन्ने मेरो चाहिँ दाबी हो। र त्यस्तो पनि गरेका शिक्षकहरू जस जसले त्यस्तो विद्यार्थी मैत्री सहजकर्ताको रूपमा भूमिका खेल्नु भएको छ, त्यहाँ चाहिँ उत्पादन राम्रो भएको छ, विद्यार्थी खुसी पनि छ। समय र विचारको लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद, मलाई आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा।